नमस्कार। सत्य संवादमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधाकृष्ण मैनाली। उहाँ वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ। उहाँको अलिकति विगतसँग पनि म आम दर्शकलाई परिचित गराउने प्रयत्न गर्नेछु। कोअर्डिनेसन केन्द्रको संस्थापक, नेकपा मालेको संस्थापक सचिव, नेकपा एमालेको संस्थापक, अनुभवले खारिएको पूर्व मन्त्री, वरिष्ठ वामपन्थी नेता। उहाँसँग आज म यतिखेर देशमा कम्युनिस्ट हौं भन्नेहरूको वर्चस्व छ, तर देश हविगतबाट पनि गुज्रेको छ। यी यावत जिउँदा र जाग्दा प्रश्नहरू छन्। नेपालको यो पछिल्लो दृश्यले के सन्देश दिन्छ, के अर्थ लाग्छ, किन यस्तो भयो, यावत प्रश्न छन्। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक ढङ्गको, कतिपय सूचनामूलक ढङ्गको कुराकानी गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। धन्यवाद। म कहाँबाट प्रारम्भ गर्न चाहे भने अलिकति इतिहास अनि वर्तमानसँग जोड्छु। दशैंमा पूर्व राजा ज्ञानेन्द्र शाहले भने देश अभिभावक विहीन भयो। तत्पश्चात पछिल्लो दृश्य के देखा पर्छ भने ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल सन्दर्भसँग जोडेर नेपाल एसियाको सर्वाधिक भ्रष्ट देशको रूपमा सूचीकृत गरियो। ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको संसारबाट रिकग्नाइज एउटा क्रेडिबल विश्वासयोग्य संस्था हो। भ्रष्टाचार कहाँ छ? राजनीतिक वृत्तमा सर्वाधिक छ, निजामती सेवामा छ अर्थात् ब्युरोक्रेसीमा छ, न्यायिक क्षेत्रदेखि लिएर सबै क्षेत्र यो भ्रष्टाचारको अखडा छ भन्छ। यससँगै छिमेकी देशहरूको चासो नेपालको आन्तरिक अवस्था उप बढ्यो। दक्षिणको बारम्बारका महत्त्वपूर्ण व्यक्तिहरू आए, उत्तरका अर्को महत्त्वपूर्ण रक्षा मन्त्री आए र सेना केन्द्रित रहेर कुराकानीको क्रम अगाडि बढेको देखियो र आन्तरिक राजनीति यहाँ खिचौलोमा रूपान्तरित भएको छ र सडकमा ठुला ठुला प्रदर्शनहरू भएका छन्। यो बढेर जाने सन्देश दिइरहेको छ। यो दृश्यलाई तपाईँ अनुभवले खारिएको व्यक्ति कसरी हेर्नुहुन्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। धन्यवाद। समसामयिक प्रश्न उठाउनु हो भने चाहिँ मलाई पनि खड्किराखेका विषय के हो भने अब अहिले नेकपाको शीर्षस्थ तहमा उहाँहरूको पार्टीको सचिवालय भनेको सबभन्दा सर्वोच्च हाइकमान्ड, अरू सामान्य भाषामा त हाइकमान्ड पनि भन्छन्। त्यहाँ पनि खास गरी प्रधानमन्त्री ओली र सचिवालयका 5 जना सदस्य, त्यसमा पनि भूतपूर्व प्रधानमन्त्री समेत भइसकेका प्रचण्डजीको अगुवाईमा जुन विवाद अगाडि आछ, त्यो विवाद पनि ठिक छ। पोलिटिकल विवाद हुनु त स्वाभाविकै हुन्छ एउटा पार्टीमा। म विवाद नै नराम्रो कुरो भन्ने ठान्दिनँ। त विवादको लक्ष्य के हो, विवादको चाहिँ कारण के हो, त्यो खोज्नुपर्छ। यहाँ विवाद सैद्धान्तिक रूपले अनि अथवा देशको आमूल परिवर्तन गर्ने कुरालाई मध्यनजर गरेर यो बाटो त्यो बाटो अथवा कृषिको बाटो अथवा पर्यटनको बाटो अथवा आत्मनिर्भरताको बाटो, विदेशी सहयोग ल्याउने बाटोको बारेको छलफल भएको भए पनि एउटा त्यसले देश निर्माणमा जहिले सम्बन्ध राखेको छ भन्नुहुन्थ्यो। त्यो त छैन। छ के भने अब अहिले प्रचण्डजीले चाहिँ 5 जनाको तर्फबाट जे व्यक्त गर्नुभयो, अब त्यो सामान्य नैतिक मान्छे हो भने त्यो आरोप लागिसकेपछि राजीनामै दिएर हिँड्नुपर्ने स्थिति प्रधानमन्त्रीको हो। किन उहाँलाई 8वटा अभियोगमा चाहिँ आर्थिक कारोबारमा भ्रष्टाचारको संरक्षकै भनेर प्रचण्डजीले नै तोक्नुभयो। चाहिँ त्यसमा उहाँले नैतिक जवाफदेही नलिएर त्यसको जवाफ फर्काउँछु भन्नुभयो। अब जवाफ फर्काउने सिलसिलामा सत्तामा नबस्दै पनि विगतका कुरालाई अलिक धेरै जोडेर प्रचण्डको बारेमा पनि चाहिँ कम घिनलाग्दा कुराहरू त उहाँले पनि उठाउनु भएन। त त्यति हुँदाहुँदै उहाँ प्रधानमन्त्री होइन। प्रधानमन्त्रीमाथि जुन चाहिँ कुरो उठ्यो, त्यो कुरोलाई पुष्टि गर्ने अर्को आधार भनेको ट्रान्सपरेन्सी इन्टरनेसनलले झन् प्रष्ट रूपले नेपाल भ्रष्टाचारको चरम चुलीमा पुगेको मात्रै होइन कि प्रधानमन्त्री नै भ्रष्टाचारको संरक्षक हुनुभयो भनेर पनि तोक्यो।
भले त्यति गम्भीर आरोपलाई खोजबिन गर्ने होइन। अब सरकारका प्रवक्ताले के बताउनु भयो भने हामी त्यसलाई अस्वीकार गर्छौँ। उहाँले स्वीकार त गर्न भनेर भनेकै छैन नि। जुन बिगारेको छ अब अस्वीकार गर्ने हो भने त त्यो छानबिन गर्नुपर्थ्यो। अब मुखले भ्रष्टाचार जस्तो केसमा अस्वीकार गर्छु भनेर तर्पण ताम गरे जस्तो कुरोले त त्यसको अर्थ त निक्लिँदैन। त्यहाँ भनेर उहाँ अब यति भनेपछि ढुक्क भयो भन्ने कुरोमा उहाँ पुग्नुभएको छ भने चाहिँ अब यस्तो अवस्थामा फेरि यहाँले अघि प्रश्नमा पनि भन्नुभयो दसैँको शुभकामना सन्देश दिँदा चाहिँ पूर्व राजाले चाहिँ अहिलेसम्मका 14 वर्षका उहाँका सन्देशहरूमा जुन भद्र सन्देशहरूले त पहिले पनि कमी कमजोरीहरू औँल्याउँदै आएको थिएमा चाहिँ उहाँ एउटा प्रतिपक्षीको रूपमा पनि भद्र प्रतिपक्षीको रूपमा देशमा देखा पर्नुभएको छ। विदेश भन्दा पनि देशभित्रै बसेर देशका गतिविधि निहाल्नु भएको छ र उहाँले यो वक्तव्य चाहिँ सबभन्दा हायर लेभलमा मिठो सशक्त र चोटिलो रूपले सत्ता पक्षले काम गरेन र देश चाहिँ टुरो हो भन्ने अभिव्यक्ति उहाँले दिनु पूर्व राजाले चाहिँ त्यो अभिव्यक्ति दिनु अनि त्यहाँदेखि यताका सत्ता पक्षका यी कुराहरू जुन अगाडि आछन् यसले वास्तवमा देश साँच्चीकै टुरो भएको हो त, अभिभावकविहीन भएको हो त। किन सत्तामा बस्नेहरूका यी घिनलाग्दा कुराहरूले त चाहिँ समस्या त झन् जटिल बनाए। जटिल बनाएर त्यसलाई कसरी यसरी बोलेको थिएन कि देश अभिभावकविहीन भयो भन्ने कुरो हिजोको शासक अहिलेका भद्र व्यक्तित्वको रूपमा देशभित्र रहेका राजाले भन्दा त त्यो टुरो भएको पुष्टि त उहाँहरू आफै गर्नुभयो। किन सत्तामा बस्ने नेताहरूको यो छिनाझपटी त आखिर उहाँ त अभिभावक हुन सक्नु भएन। यो गम्भीर स्थितिमा देश अहिले पुगेको छ तर नेताहरू गम्भीर छैनन्। त्यति मात्रै नभएर संयोग हो कि अरू धेरै तारतम्यले कसरी घेरिरहेको छ। ट्रान्सपरेन्सीले इन्टरनेसनल यतिखेरै यो आरोप अगाडि लिएर आयो। त्यति मात्र होइन, अब अहिले नै देशमा राजाको पक्षको जनमत पनि हिजोभन्दा अगाडि बढाएको छ। भलै त्यो निर्णायकपनमा भएर देश अस्तव्यस्तै बनाउने ठाउँमा त त्यो जनआक्रोश पुगिसकेका छैन। अहिले त्यसको असहमति र विरोधको सुर, भद्र विरोधको सुर मात्रै अगाडि देखा परेको छ। सडकमा मुखरित हुन थालेको छ। यो मुखरित भएको कुरोलाई नै गम्भीरतापूर्वक सोच्ने भन्दा पनि यसले के गरेको छ र यतिका मान्छे सडकमा आएर के हुन्छ र भन्ने टाइपले सत्तासीनहरू सोचिरहेका छन्। यो पनि संयोग हो कि भवितव्य हो कि तालमेल यसरी मिलेर आएछ। योभन्दा पनि म त गम्भीर विषय अर्को के देख्छु भन्दा यतिखेरै अब दक्षिणका मित्रहरूको नेपालभित्र आउने कुरो पनि अब आउँदाखेरि गुप्तचर प्रमुख पहिलो आगमन प्रमुख आएर प्रधानमन्त्रीलाई राति 3 घण्टा भेटे। लोक कुनै संयोगवश आएर प्रधानमन्त्रीलाई भेट्नु एउटा विदेशी अफिसरले हुँदैन भन्ने कुरो पनि होइन। तर आउनु अनि राति 3 घण्टा भेट्नु, त्यो पनि कोही मान्छे नराखिकन भेट्नु एउटा गम्भीरतम विषय भयो। त्यो भेटघाट पछाडि ओलीजी प्रधानमन्त्रीका स्वरहरू झन् चर्का भए, किन पार्टीभित्रको उहाँको विवाद झन् चर्कियो। किन म अहिलेसम्म के देख्छु भने गुप्तचरहरूको गतिविधि भने पोलिटिकल भन्दा पनि विध्वंसकारी हुन्छ जहीँ पनि। किन जस्तो इन्डियाको एउटा पोलिटिसियन आएर नेपाल सरकारसँग कुरो गरे भए लेनदेन हुनसक्छ। पोलिटिसियन भने म यो गर्छु, तपाईँ यो गर्नुहोस्। अब यस्ता लेनदेनका कुराहरू दुईवटा राज्यमा दुईवटा नेताको बिचमा हुँदै नहुने कुरा पनि होइन। त्यो लेनदेनले कसलाई फाइदा गर्छ त्यो अर्को विषय भयो। राजनीतिक लेनदेन हुनसक्छ। तर यहाँ त राजनीतिक लेनदेन गुप्तचरले भने चाहिँ के हो भने एउटासँग आएर एउटा कुरो गर्ने, अर्कोसँग ध्वंस मचाउने हो। त्यसमा पनि रको पोलिटिक्स, अब यो सिआइएको पोलिटिक्स जहीँ पनि त्यो पुग्यो भने त्यहाँ ध्वंस गरेको छ। अब सिआइएले त मारपाटे गराएको छ। अब अनि इन्डियाको रले त त्यहाँ जस्तो श्रीलङ्कामा गयो, पाकिस्तानमा जहीँ पनि उसले चाहिँ ध्वंस गराउने हो। यहाँ पनि पहिले राजाको शासनको अन्त्य बेलामा पनि सिआइएले रले त्यसै गरी खेल्यो। त्यही खेलेर ध्वंस बनाएर एउटा नयाँ मोहडा अगाडि लिएर आयो। अब अहिले पनि त्यो कुरो यहाँमा उनीहरू त्यसरी आए। त्यो त आए त्यो संसदीय पोलिटिक्सभित्रको गुत्थीलाई चर्काउन नै हाम्रो गुप्तचर चिफको यहाँ आगमन भयो भन्ने सबैले अनुमान गरेका छन् र मैले पनि त्यही अनुमान गर्छु। गुप्तचर प्रमुखले आएर सायद कसलाई के भने संसदभित्रको पोलिटिक्सलाई चर्काएर वितृष्णा बनाए। अब अर्को पाटो इन्डियाबाटै के देखिन्छ त्यसभन्दा अलिक पछाडि इन्डियाका सेनाको कमान्डर, स्थल सेनाका कमान्डर इन चिफ आए। अब उनी आए, सेनासँग कुरो गरे। त्यो अस्वाभाविक एकातिर देखिँदैन भने
अब यतिखेरै सेनासँगको सहमति, सेनासँगको सौहार्दता पहिलेभन्दा धेरै विकास भयो। किन जुन सेनाध्यक्षले नेपालको सीमा बारेमा बोल्दा जसरी विदेशीको चासोको रूपमा राखेर नेपालको सार्वभौमिकतालाई नै गिज्याउने कुरो गरेका थिए, अब उनीले आएर आज चाहिँ यहाँको सेनाको परमाधिपति पनि भए, त्यो सोनाम धनेश परमाधिपति पनि लिएर गए भने अब यहाँको सेनासँगको राम्रो हार्दिकता जो परम्परागत रूपमा सधैँ थियो अझ त्यसलाई माथि उठाउने कुरो गरेर लिएर गए। त्यतिले मात्रै मानार्थ महारथी पद ग्रहण गर्दै उनी यी सबै कुरो अगाडि बढ्यो। अब त्यतिखेरै के छ अब उत्तरतिरबाट पनि फेरि अरू त्यति चर्चामा नआएका विदेशी डिग्निटरी त चीनतिरबाट आएका आइछन्। अनि किन चिनियाहरू त्यति धेरै हल्ला गरेर आउँदैन, फेरि धेरै चिनिँदा पनि चिनिँदैनन्। अब यिनीहरू चाहिँ सामान्य मान्छे आएको, सामान्य पोलिटिकल कार्यकर्ता आएको पनि यहाँ धेरैलाई थाहा हुन्छ, अनि चर्चा पनि हुन्छ। फेरि उनीहरू अलिक प्रचार रुचाउँछन्, आएर खुसीको कुरो पनि गरिहाल्छन्, अन्तर्वार्ता पनि दिइहाल्छन्, त्यो धेरै थाहा हुन्छ। अब चिनियाहरूको शैली त्यस्तो हुँदैन, उनीहरू सुटुक्क आउँछन्, आफ्नो काम गर्छन्, जान्छन्, को आउँछ को आउँदैन, जोसँग कुरो गर्छ त्यसलाई मात्रै थाहा हुन्छ। त्यस किसिमको गतिविधि अगाडि चल्दै थिए। अब अहिले जुन सी जिनपिङ चिनिया कम्युनिस्ट पार्टीका प्रमुख मान्छेको एकदम नजिकैको चिनिया रक्षा मन्त्री वास्तवमा चिनिया कम्युनिस्ट पार्टीको हायर लेभलको मान्छे चाहिँ उनलाई उप प्रधानमन्त्रीको स्ट्याटस दिए पनि उनी वास्तवमा चिनमा प्रधानमन्त्रीको सेकेन्ड म्यान जस्तै मान्छे हो। चाहिँ त्यति पावरफुल मान्छे 8 घन्टाका निम्ति यहाँ आएर सेनासँग लामो कुरो भयो, सेनासँग 2 घन्टा कुरो भयो। म चाहिँ अझ अब त्यसले के देखियो भन्दा चीनतिरबाट पनि यहाँ विश्वास गर्न लायकको शक्ति भनेको सेना, नेपाली सेना भयो। अब उता दक्षिणतिरबाट पनि यहाँ विश्वास गर्न लायकको शक्ति भनेको नेपाली सेना छ। अब नेपाली सेनाभन्दा अरू चाहिँ देखाउने कुराहरू मात्रै भएको छन्, राजनीतिक चिजहरू। अब यो एउटा यसो हेर्दाखेरि राम्रै हो, नेपाली सेनासँग विदेशीको शक्ति रह्यो भन्ने कुरो एक अर्थमा त यसरी सामान्य बुझिन सकिन्छ, राम्रै पनि हो। तर त्यसले चाहिँ के भयो भने त राजनीतिप्रतिको वितृष्णा हुने भयो। त्यसको परिणाम के आउने हो अहिले ठ्याक्कै भनिहाल्न सक्ने स्थिति बन्दैन। किन जहीँ पनि सेनाको गठबन्धनले पोलिटिकल फोर्सप्रतिको नकारात्मक चिन्तन आउँछ। नेपालकै पोलिटिसियनहरूको यो जुन मैले अघि पनि वर्णन गरेँ, अब गन्दगी खाडलमा परेको र मारपिट भइराखेको बेलामा अब यो सैन्य नजिकैपनले 3टा सैनिक शक्ति, भारतीय सेना सैनिक शक्ति, नेपालको सैनिक शक्ति र चिनिया सैनिक शक्ति बिचको नेपालको कन्टेन्टमा एकदम नजिकको समझदारी बनिएको छ। अब यो समझदारी देशको निम्ति त राम्रै होला। म किन भन्दा त्यो समझदारीले अब 2टा मिलेर तेस्रोलाई खत्तम गर्ने कुरो त पक्कै पनि होइन, 3टै मिलेर 3टैको सहकार्य गर्ने खालको कुरो भयो। अब यसले राष्ट्रियताकै सवालमा नराम्रो काम त मलाई गर्छ जस्तो लाग्दैन। तर यसले नेपालको पोलिटिक्समा सजिलो अवतरण चाहिँ गर्छ जस्तो देखिँदैन। चाहिँ यो त्यति सङ्कटमा पुगेको छ। किन त्यो राजाले हामी टुक्रा भयौँ भन्ने कुरोको सङ्केत यहाँ पनि जोडिया छ कि चाहिँ। अनि यहाँ चाहिँ यतापट्टि भारतीय गुप्तचरले सिकाएका कुराहरू अगाडि गर्दै जाँदा अहिले नेकपामा जुन द्वन्द्व चर्किया छ, त्यो द्वन्द्वले पनि यिनै परिवेशलाई तताउन खोजिया हो कि यो समस्या बडो गम्भीर रूपले अगाडि आएको छ। तर नेताहरू त्यसरी सोध्दैनन्। उनीहरू चाहिँ अब अहिले भर्खरमा चिनिया विदेश मन्त्रीले, रक्षा मन्त्रीले हामी विगतका उच्च तहबाट मानिएका मान्यताहरूलाई स्वीकार्छौँ के भन्ने रक्षा मन्त्रीले भनेको छ भन्दा योभन्दा पहिलेका समझदारीलाई हामी सम्मान गर्छौँ भने। योभन्दा पहिलेका समझदारी के भएको थिए चाहिँ। अब यसो हेर्दाखेरि योभन्दा पहिलेका समझदारी भने अब यता सरकारमा बस्नेहरूले चाहिँ योभन्दा पहिलेका समझदारी भनेको त्यो बिआरआई होला, अनि अथवा एकजुट भएर जाने हाम्रो जुन कुरो हो त्यही कुरो होला भन्ने ठानिया पनि हुनसक्छ। त मैले त्योभन्दा अलिक धेरै नै चाहिँ विगतका समझदारी मध्येमा त मैले चिनियाहरूले कता कता यो नेकपाको विवादमा चाहिँ विवाद मिलाउनको लागि के गर्नुपर्छ गरेर पनि अगाडि जाऊ, तर पार्टी सकेसम्म नटुटाऊ भन्ने पार्टी लेभलको सल्लाह नेकपाका प्रधानमन्त्री ओलीजीलाई दिएको थियो अरे चाहिँ। अब त्यो कुरो त त्यो त उहाँले ध्यान दिएको छैन। विगतका समझदारी भने त्यो पनि कुरो हुनसक्छ। किन अब यहाँ
उनी चाइनिजले हेर्दा पनि ओलीजीले चाहिँ 100% ठिक गरेको र अरू चाहिँ सबै बेठिकमा गएको भन्ने चाइनिजको पनि बुझाइ छैन भनेको त्यो आभास त्यहाँ दिन्छ। त उहाँले त्यसो गर्न मानिरहनु भएको छैन, गरिरहनु भएको छैन र द्वन्द्व अर्को चर्केर अगाडि गएछ। त यो द्वन्द्वले चाहिँ भ्रष्टाचारको कुरोलाई चाहिँ उहाँले उठाउनु भयो, न पार्टीभित्रको विवादलाई अगाडि लान खोज्नुभयो, न सेनासँगको यो समझदारी विकास भएर गइराखेको छ। यो कतै चाहिँ हाम्रै मेरै बाचामा कुर्सीको विपरीत पो यो जान सक्छ कि भन्ने कुरो पनि न कहिले सोच्नुभयो। यी नसोचेकै कारणले देश झन गम्भीर सङ्कटमा, झन अप्ठ्यारो स्थितिमा जाँदैछ भन्ने चाहिँ मैले चाहिँ देखिरहेको छु। तर ओलीजी त्यसबारेको आवाज सत्ताले त्यो बुझिराखेको छैन। नबुझेकै कारणले उहाँ झन विवादलाई चर्काउने अनि झन विवादको नाइके चाहिँ थर्काएर अगाडि गर्ने भन्ने कुरोमा अगाडि जानुभएको छ। र यो विवाद जति चर्कायो त्यति ओलीजी झन् ठुलो सङ्कटमा, यो सत्ता झन् ठुलो सङ्कटमा जान्छ भन्ने मैले बुझेको छु। तपाईँ अनुभवले पनि खारिएको यी जो अहिले नेतृत्व पङ्क्तिका मानिसहरू छन् नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र प्रचण्डजीको समूहलाई छोडिदिने हो भने अरू प्रायशः तपाईँ मातहतमा काम गरेका मानिसहरू हुनुहुन्छ। उहाँहरूलाई तपाईँ नजिकबाट बुझ्ने त्यो ल्याकत, सामर्थ्य, त्यो क्षमता पनि राख्नुहुन्छ। यो मूलतः यो अहिले जो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जुन सङ्कट देखा पर्छ, खिचलो भन्ने भाषा मैले प्रयोग गरेँ, जुन देखा पर्छ, यो अन्ततोगत्वा यो के हो जस्तो लाग्छ तपाईँलाई र कहाँ पुग्न सक्छ भन्ने अर्थ पनि यो के हो र कहाँ पुग्न सक्छ? मैले बुझेको यो पछिल्लो विवाद होला, नेकपा एमाले हुँदाका विवाद पनि थिए, तर ती विवाद यति तल यति नाङ्गो रूपमा अगाडि थिएनन् होला। ओली माधवजीको बिचमा, ओली झलनाथको बिचमा विवाद नचल्या भने सरकारमा जाने बित्तिकै अम्लो ठड्याएर ओलीजी नै आफू सत्तामा नहुन्जेलसम्म सत्तामा जानेलाई सराप्न उहाँ कहिले पछि पर्नु भएन। मान्छे त्यो गतिविधि त अगाडि छँदै थियो। तर यो पछिल्लोचोटिमा चाहिँ जसरी दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादीको एकीकरण भन्ने नाउँमा जुन अगाडि आयो, अब मलाई लाग्छ त्यो एकीकरणको राजनीतिक एकीकरणको रूपमा थिएन। सत्ता स्वार्थमा दुईवटा सत्ता चाहिएको थियो। अब दुईटैले यसो हेरे अब एकता गर्न सकिएन भने त बहुमत आउँदैन, नआउन सक्छ। अब एक्लै लडेको बहुमत आउँथ्यो कि आउँदैन थियो त अन्दाजका कुरा भयो। तर उहाँलाई त्यसरी के लाग्यो भने एक्लै लडियो भने बहुमत आउँदैन, बहुमत नआएपछि प्रधानमन्त्री हुँदैन। अब प्रधानमन्त्री भइएन भने राजनीतिक स्वभाव हो। म चाहिँ अब यो पोलिटिकल मान्छेले सोच्ने विषय होइन जस्तो मलाई लाग्छ। किन जनताले पत्याएन भने प्रधानमन्त्री नहुन सकिन्छ, अनि फेरि जहिले पत्याउँछ तैले हुने हो। त उहाँले त्यसलाई ज्यानकै बाजी लगाएर अगाडि जानुपर्ने थिएन। त्यो ज्यानकै बाजी लगाएर उहाँले पार्टी एकता गर्ने भनेको तरमा मिलेर चाहिँ बहुमत बनाऊ, बहुमत मिलेर तरमा मिलेर खाउँ भन्ने कुरोमा पुग्नुभयो। र सजिलै राज्यको साधन स्रोतलाई त्यो आफ्नो पकडमा लिने, राज्य दोहनको नीति अन्तर्गत पार्टी मिलेर बहुमत हुन्छ। बहुमत भएपछि त्यतिखेर बहुमत हुँदैन कि भन्ने धेरै चिन्ता थियो भन्ने कुरो चाहिँ अब ओलीजीले त्यतिखेरै चाहिँ गोप्य रूपले चाहिँ एउटा वार्ता गरेर अढाई वर्ष बाँड्ने कुरोको समझदारीमा लिखित पत्रै गरेको छ। चाहिँ त्यसको मतलब बहुमत आउँदैन भन्ने आशंकाले नै प्रचण्डलाई तान्न त्यो कुरो गरियो। त त्यो कुरो गरिएको त्यसको पृष्ठभूमिमा चाहिँ ओलीजीको मनमा त्यो साँच्चीकै भनेको कुरा गर्ने र अढाई वर्ष सत्तामा बाँड्ने खालको कुरो भन्दा पनि त्यो झुक्याउने हो। त्यो चाहिँ यसलाई अढाई वर्ष पछाडि म कहाँ दिन्छु र भन्ने मनसायका साथ अढाई वर्ष मान्नुभयो। अनि के गर्नुभयो, दुईटै अध्यक्ष मिलेर पार्टी बैठकसँग बोलाउने, यता पार्टीमा चाहिँ सबै ठाउँमा नारिएर उहाँ पहिलो हुने, प्रचण्ड दोस्रो हुने, सरकारमा चाहिँ कसैले छुनै नपाउने, एक्लै उनले जे भन्यो त्यही कुरो मान्नुपर्ने तहमा जाने र अनि अढाई वर्ष पछाडिको सरकार बाँड्ने भन्दा पनि त्यो झुक्याउने कुरोको रूपमा उहाँ अगाडि उभिनुभयो। र यो पार्टीभित्रको द्वन्द्व त्यहाँबाट चर्किँदै आयो। चर्किँदै आएपछि प्रचण्डले म त्यस अर्थमा मैले बुद्धिमानी नै ठान्छु, जब ओलीले अढाई वर्ष नछोड्ने भएपछि ल त्यसो पार्टी मलाई चलाउनु दियो, 5 वर्ष तपाईँ नै प्रधानमन्त्री भनेर त्यो एउटा हिजोको समझदारीभन्दा हायर लेभलको अर्को समझदारी बन्यो। त्यस समझदारी पछाडि पनि ओलीजीले पार्टीका गतिविधि गर्न त दिनु भएन प्रचण्डलाई। हुँदै अब अस्ति भर्खरै फागुन के भदौ 26 गते भएको समझदारीमा पनि त्यही कुरो पुष्टि छ। म चाहिँ अब पार्टी प्रचण्डजीले चलाउने, सरकार ओलीजीले चलाउने, अनि पार्टीको सहयोगमा पार्टीको समर्थनमा सरकार चलाउने भन्ने जुन कुरो भएछ त्यसपछि पनि बैठक बोलाउनु दिएको छैन। अब बैठकै बोलाउन नदिने भएपछि त पार्टी कसरी चलाउन पाए प्रचण्डले, कसरी कार्यकारी अध्यक्ष भए? यो खिचलोले अनि अर्को म चाहिँ खिचलो के उठ्यो भन्दा
अब यिनलाई दमकारे म ठिक गर्छु भनेर मैले धेरैचोटि त्यहाँ भनेको छु। उहाँले यिनीहरूको कमजोरी कहाँ छ चाहिँ माधव प्रचण्डहरूको कहाँ के कुरोमा यिनीहरू डराउँछन् भन्दा पार्टी फुटाउने कुरोदेखि थर्किन्छन् भन्ने कुरो। त्यो पहिले एउटा अध्यादेश ल्याए, पार्टी फुटाउने खालको अध्यादेश। त्यो अध्यादेश ल्याउँदाखेरि प्रचण्डहरूको हात खुट्टा धेरै लुला भयो। पार्टी फुट्ने भयो भनेर चाहिँ उनीहरू पार्टी फुट्ने कुरोमा धेरै आँत्रिएको कुरो ओलीजीले बुझेपछि अब यही कुरोलाई कडी बनाएर म बैठकै बसाउँदिनँ, बैठकको निर्णय नै मान्दिनँ, म भयो भने पार्टी फुटाएर जान्छु जस्ता कुराहरू गरेपछि उहाँहरू हायल कायल हुनुभयो। अस्ति 26 भदौ 26को सहमतिमा आउनुभयो। त्यहाँ पछाडि पनि मान्छे ओलीको चाहिँ बानी बेहोरा त सुध्रिएन। त्यो बानी बेहोरा नसुध्रेपछि अब उहाँहरूले पनि के बुझ्नुभयो भने ओलीले पार्टी फुटाउने भन्दा पनि हामीलाई धम्काउने कुरो रहेछ भन्ने भएपछि उहाँहरू अहिले मोर्चा लिएर बस्नुभएको छ। चाहिँ अब पार्टी प्रक्रियामा जाने भन्ने कुरोमा अड्नुभएको छ। त यसले द्वन्द्व त चर्क्यो। अब यस्तो बेला मलाई के लाग्छ भने यो सरकारको यो व्यवस्थाको समाधान खोज्ने हो भने ओलीजीले खरक्क दुईटै पदबाट राजीनामा दिएर ल सरकार पार्टी चलाऊ भनेर आफूमा चाहिँ बालकोट जानु हो भने सबभन्दा सजिलो उपाय हो। त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? त्यो सम्भावना छैन। किन ओलीजी त्यसो गर्नेमा त यत्रो चाहिँ अपरेसनबाट यहाँसम्म घिसेर आउँदाखेरि योभन्दा धेरै पहिले नै उहाँले आफूले आराम लिनुको कुरो गर्नुहुन्थ्यो। त्यो आराम लिने कुरो त जस्तो अहिले उहाँले भनेको छ नि नयाँ पिँढीमा सत्ता दिउँ भनेर जुन भनेको छ त्यो पनि ओली प्रचण्डलाई थर्काउन नै हो। माधव प्रचण्ड यथार्थमा चाहिँ होइन, उहाँ सत्ता छोड्नको लागि त भनेकै होइन, थर्काउनको लागि भने हो। अरू कति थर्किन्छन् त्यो त भोलिका दिनले बताउला। थर्किए भने यसै कुरोमा गलाएर फेरि ओली हाउ भएर अगाडि बस्ने हो। थर्किएनन् भने अनि पार्टी प्रक्रियामा जाने हो। अहिले पनि ओलीजी स्थायी कमिटीको बैठक, पार्टीका बैठकले जे निर्णय गर्छ त्यो निर्णय म मान्छु भन्ने खालको अध्यक्ष, पार्टीको अध्यक्ष भने त पार्टीका निर्णय मान्ने हो। पार्टीका निर्णय नमान्ने मान्छे त पार्टीको अध्यक्ष हुँदैन। त्यो तहमा उहाँ पुग्न चाहनुहुन्न। त्यस कारण मैले समस्याको समाधान यो भित्रबाट देख्ने हो। मैले अघि भनेका बाह्य शक्तिहरूका जुन खेलहरू एक हदसम्म जस्तै विदेशीमा चाहिँ सेनाका गतिविधि, विदेशी बाह्य शक्तिका गतिविधि, अनि ट्रान्सपरेन्सीका आरोपहरू, अनि भ्रष्टाचारको चरमचुलीहरू, अनि देशमा आम मान्छेमा आइराखेका निराशले देशलाई कहाँ पुर्याउने हो, सिस्टमलाई कहाँ पुर्याउने हो त्यो आफ्नो ठाउँमा छ। तर पनि यसभित्रबाटै समाधान खोज्ने हो भने ओलीजीले प्रधानमन्त्री र राष्ट्रपति चाहिँ पार्टी अध्यक्ष दुईटै पदबाट छोडेर चाहिँ ल तपाईँहरू नयाँ रूपले अगाडि पार्टी लिएर जानुहोस्, म चाहिँ भावनात्मकमा चाहिँ एकतामा अगाडि उभिन्छु भनेर जाने हो भने सायद यो इस्यु केही दिन फिजल आउट हुनसक्छ। यसमा म एक विषय अलि स्पष्ट होस्। खुट्टा लुलो छ, पार्टी नै फुट्ने अवस्था भयो भने प्रचण्डजी, माधवजी, झलनाथजीहरू तर्सिन्छन्, डराउँछन्। तर आवश्यक पर्यो भने पार्टी अर्को बनाउने या यही पार्टीलाई बहुमत सिद्ध गरेर अरूलाई सफाया गरेर अघि जाने त्यो सामर्थ्य, त्यो ह्याउ, त्यो हुती ओलीजीमा चाहिँ हुन सक्छ र अलि हिम्मतवाला मानिस पनि भएको हुनाले त्यो स्थिति हुँदा ओलीले नै मात्रै लतारेर जान सक्ने सम्भावना कतिको देखिन्छ तपाईँ? किनभने प्रचण्डजी, माधवजी, वामदेव, झलनाथ एकातर्फ देखिन्छ, अर्कोतर्फ ओलीजीहरूको एउटा टिम देखा पर्छ। र्याङ्क एन्ड फाइलमा ओलीजीको निकै ठुलो उपस्थिति, संसदमा सायद बहुमत पुग्न सक्ने कुरा गरिन्छ, सचिवालयमा 5-4, स्थायी समितिमा प्रचण्ड, माधव, झलनाथजीहरूको वर्चस्व, सेन्ट्रल कमिटीमा पनि प्रचण्ड, माधव, झलनाथजीहरूकै वर्चस्व। योदेखि बाहेक अरू क्षेत्रमा ओलीजीको राम्रो छ। त्यसकारण ओलीजीले लतारेर जान सक्ने सम्भावना, किनभने पावर ओरिएन्टेड हाम्रो नेपाली सोसाइटी छ। उहाँ प्रधानमन्त्री पनि हुन्छ, 1 नम्बरको अध्यक्ष हुनुहुन्छ। कार्यकारी अध्यक्ष प्रचण्डजी भए पनि पार्टीको 1 नम्बरको अध्यक्ष भएको हुनाले त्यो सम्भावना कतिको देख्नुहुन्छ? अनि मलाई ओलीजी पार्टी फुटाएर नयाँ पार्टी बनाएर सत्तामा जान्छन् भन्ने कुरोमा त मलाई 5% नै विश्वास छैन। होइन, पार्टी कब्जा त गर्न सक्ने कुरा, पार्टी कब्जा गर्न पनि देख्दिनँ। किन अहिले उहाँको मतिले जस्तै उहाँले के गर्नु भने पार्टी बैठकलाई एभोइड गर्नुभयो चाहिँ, अनि पार्टीको निर्णय मान्दिनँ भन्नुभयो। त यी कुरोले वास्तव नेकपा माओवादीको कुरोमा के असर गर्यो मलाई थाहा छैन। नेकपा एमालेका कार्यकर्ता भनेको पार्टी पद्धति मानेर हिँडेका मान्छेको टिम हो।
अब होला साह्रै थोरै मान्छे जो सत्ताको स्वार्थमा रुलमा लिया छन् तिनीहरूले चाहिँ पद्धति नमाने पनि हाम्रो नेता बनाए ओलिने हो भन्ने पनि केही मान्छे नभएका चाहिँ होइनन्। तर त्यो ठुलो सङ्ख्या छ जस्तो मलाई लाग्दैन। म चाहिँ यो गुटले पनि के छ भने पार्टीभित्र बसेर खेल्दाखेरि ठुलो गुटमा एउटा अंश लिए भने ऊ एउटा आफूलाई विशाल ठान्न सक्ने भयो। साँच्चीकै फुट्यो भने फुट्नेको पार्टी जस्तो हिजो नेकपा एमालेबाट माले फुटाउँदा चाहिँ वामदेव लगायत हामी जो बस्यौँ मेजोरिटी त आउन सकेन। अब अझ त्यसबाट पछि गएर सिपीले चाहिँ नेकपा मालेमा पनि अर्को पुरानै माले खोज्दाखेरि त उहाँ अहिलेको अवस्थामा आउनुभयो भन्दा पूर्व फर्किने विगततिर कमिटीतिर जानेहरूको भविष्यमाथि छैन। त्यस कारण मलाई चाहिँ अहिले ओलीले पार्टी फुटाएर नेकपा एमाले बनायो भने पनि हिजोको चाहिँ एमाले फुटेर माले बने जस्तै अथवा सिपीले अहिले माले बनाएर देश हाँक्छु भने जस्तै नै हुन्छ। योभन्दा बेसी प्रगतिमा जान्छ जस्तो मलाई लाग्दैन। किन धेरै मान्छेहरू मिन स्ट्रिममा जान्छन् अनि कारण खोज्छन् पार्टी कसले फुटायो। पार्टी फुटाउनु जरुरी होला। कहिले कहिले जस्तो माले पार्टी फुट्ने बेलामा मालेलाई धकेरेर पार्टी फुटाइया थियो प्रचण्ड वामदेवहरूसँग हुँदा। तर आम क्याडरले के बुझे भने यिनीहरूले नै महाकाली सन्धिमा नमानेर पार्टी फुटाएका हुन् भन्ने अर्थमा बुझे। अब कुरो अलिअलि राजनीतिक त हो, तर वामदेव वास्तवमा सिद्धान्तले भन्दा पनि वामदेव सत्तामा जाने स्वादले नै माले फुटाउन लागेका थिए भन्ने कुरो त पछिका कुराहरूले पुष्टि भयो। त्यस कारण अब अहिले चाहिँ त्यो लागेको थिएन पहिले सुरुमा। हजुर तपाईँ पनि वामदेव र तपाईँसँगै सहयात्रा गर्नुभयो नि, त्यस बेला चाहिँ वामदेव त्यो चरित्रका हुन् भन्ने तपाईँलाई लागेको थिएन? वामदेवको अहिलेको रूप जुन पछि देखियो त्यस्तै रूप वामदेवको त्यतिखेर पनि देखियो त उहाँको पछि लाग्नुपर्ने कुनै स्थिति नै थिएन। मान्छे त्यतिखेर अलिक अडानै राख्ने मान्छे अथवा अलिक वैचारिक चाहिँ बुद्धि पुर्याउने नै मान्छे हो भन्ने लागेरै उहाँको पछि लागियो भने चाहिँ त स्थिति त्यस्तो भएन। उहाँ कताबाट हुन्छ उहाँ पनि सत्तामा जाने कुरोको चाहिँ पछि लाग्ने चिन्तनले नै गएको भन्ने कुरो त अहिले पछिका घटनामा मैले धेरै व्याख्या नै गर्नु पर्दैन भने चाहिँ त्यो त्यतिखेर पनि त्यस्तै थियो। तर अहिले मलाई पनि लाग्छ ओलीजीले अब होइन काहीँ उहाँलाई चाहिँ यो चाहिँ भारतीय चाहिँ विदेशीहरूका चलखेलका भरमा लागेर यसबाट उता लागेपछि एकातिर यो एमसिसी अमेरिकन प्रस्ताव जुन छ त्यो प्रस्ताव चाहिँ काङ्ग्रेससँग मिलेर प्रस्ताव पनि पास गर्ने, त्यहाँबाट केही शुभ लाभ पनि हुने अनि पार्टी पनि म बलियो बनाउँछु भन्ने चाहिँ मुख चाहिँ भएको दृष्टि चाहिँ उहाँको दिमागमा बन्यो भने उहाँ पछि फर्किने ठाउँमा फेरि उहाँ जिरोमा पुग्नुहुन्छ। र अब झापाबाट चाहिँ उठाएका नेताहरूमध्येमा अब सिपीले पनि पार्टी खोज्दा खोज्दै यो ठाउँमा आइपुग्नुभयो। अब त्योभन्दा गतिलो ठाउँमा चाहिँ केपी पनि पुग्नुहुन्छ जस्तो मलाई लाग्दैन। एकैचोटि नभए पछि जाने भनेको त्यही हो। किन त्यसो नगरेर यही पार्टीलाई बलियो बनाउने हो भने उहाँ नै बसेर पनि अब पार्टी बलियो हुने स्थितिमा देखिँदैन। उहाँले न पार्टी हाँक्न सक्नुभएको छ न सरकार हाँक्न सक्नुभएको छ। यो एउटा सम्भावना कतिको देखिन्छ किनभने त्यहाँ सहमति भन्ने भाषा प्रयोग भएको छ नि, दुईटा अध्यक्ष बीच पार्टी एकताको प्रक्रियादेखि लिएर सरकार र पार्टी सञ्चालनका सवालमा दुई अध्यक्षको सहमतिमा सबै काम गर्ने भन्ने जो भनिएको छ त्यही सहमतिलाई आधार बनाएर त ठिक छ, सहमतिमै अरू कुरा म जान्दिनँ, महाधिवेशनसम्म जाउँ, महाधिवेशनमा अब सहमति नहुने भएपछि त्यहीँबाट स्वतन्त्र ढङ्गले नेतृत्व चयन गरौँ, सहमति भन्ने चाहिँ त्यहाँ रहेन, तत्पश्चात जे निर्णय हुन्छ त्यसमा गरौँ भन्यो भने के स्थिति बन्छ? त्यहाँसम्म जान सक्छ सक्दैन महाधिवेशन? जानै नसकिने कुरो होइन। तर ओलीजी प्रतिको दृष्टिकोण र उहाँका काम कुराले उहाँले जे भने पनि पछि बेमानी नियत छ भन्ने पुष्टि भयो क्या। अस्ति 26 गते माने यो अहिले ओलीजीका पक्षबाट जो साथीहरूले 26 गतेको सहमतिमा फर्किनुपर्छ भने 26 गते सहमति नै गरे हो नि, 7 दिन नभइकन उहाँले त उल्टाउनु भयो। अब फेरि त्यही सहमति गर्यो भने अरू 15 दिन पुग्ला, त्योभन्दा अगाडि त जाँदैन। यो उहाँप्रतिको अविश्वासमा चाहिँ नेकपाका शीर्षस्थ नेता मात्रै तल कार्यकर्ता पनि धेरै भयो। किन एकचोटि मान्छेले ढाँट्दा पत्याउँछ, दुईचोटि ढाँट्दा बार ढाँटिरहेपछि त अब चाहिँ त्यो ढाँटकोबाट त मान्छे पत्याएर त्योभन्दा अगाडि जान सम्भव हुँदैन। त उहाँ ढाँटको एउटा पुस्तकै हुनुभयो चाहिँ। अब ओलीजी प्रति मेरो अरूको कुनै दुराग्रह होइन, उहाँले पार्टी चलाउनको लागि इमान्दारिता बर्तनु भएन। त्यो पार्टी एकता गर्दा प्रचण्डसँग सहमति गर्नु ठिक थियो कि थिएन, दुइटै उहाँले केन्द्रीय कमिटीमा लामो छलफल गरेर सहमति नगर्न खोजेको भयो अथवा सहमति गर्दा सबैको कमिटमेन्ट लिएर सबैको बिचमा 5 वर्ष 2 वर्ष उहाँलाई दिने, 2.5 वर्ष उहाँलाई प्रचण्डलाई दिने, 2.5 वर्ष म गर्ने भन्ने कुरो पार्टीमा निर्णय गराएर पार्टीगत बेहोरामा पार्टी एकता गरेको भए त कुरो अलगै हुन्थ्यो। त्यो उहाँले नगरेर ठ्याक्क 2 जना मिल्ने, गोप्य कागज गर्ने, कागजलाई भोलि नमान्ने,
दाउका साथ नै उहाँ अगाडि आउनु। त्यो झुक्क्याउने चलखेलै उहाँले त्यतिखेर सुरु गरे हो भने चाहिँ अहिले उहाँले जतिसुकै सफाइ दिए पनि अब अहिले जति उहाँले प्रचण्डलाई जवाफ दिन जे जे भनेको भए पनि त्यहाँ उहाँको कुटनीति अहिले पनि के छ भने प्रचण्डलाई मात्रै गाली गरेर माधव ढल्नाथज्यूलाई उहाँले छोड्नु, उहाँले त्यो 28 पेजमा पनि कहीँ 38 पेजमा पनि कहीँ छोएको छैन। त्यो गरे के हो भने पूर्व मालेले चाहिँ एमालेवालालाई चाहिँ म तान्छु भन्ने छ्यासा दिएर प्रचण्डलाई गलाउन खोज्ने हो भने चाहिँ उहाँ यस्तै ट्रिकमा भर पर्ने क्या। अब पूर्व र पश्चिम दुईवटा एउटै पार्टीमा आइसकेपछि त समान हैसियतले लिएर जानुपर्ने, अरूलाई पनि आफूले पनि गुठ नगरेर अरूलाई पनि गुठ गरेर नदिनुपर्ने, उहाँ गुठको जब्बरमा चाहिँ नेता चाहिँ ओलीजी हुने, अनि अरूलाई गुठ नगर भन्ने अर्थ दिएर चाहिँ अरू त्यो समस्याको हल त हुँदैन। त्यस रूपले गर्दाखेरि उहाँ अब पार्टीमा कामै नलाग्ने, विश्वासै गर्न नसक्ने तत्त्वको रूपमा उहाँ विकास भइसक्नुभयो। त्यस कारण अब मलाई लाग्छ भाका बन्दमा जाने हो भने नेकपा अरू घिनलाग्दो चरित्रका साथ अगाडि जान्छ। किन यति धेरै आरोप चाहिँ अब अहिले चाहिँ देशभित्रका मान्छेदेखि मात्रै होइन कि अन्तर्राष्ट्रिय रूपमा ट्रान्सपरेन्सी समेतले चाहिँ त्यहाँ घिनलाग्दो चरित्र अगाडि लिएर आएको र पार्टीभित्रै चाहिँ लगाएका आरोपले पनि यो ठाउँमा पुगिसकेपछि अब पार्टी उहाँकै नेतृत्वमा अगाडि गएर क्रियाशील भएर फेरि सुनाम लिएर चुनाव जित्ने स्थिति त बन्दैन। पूर्व एमाले र पूर्व माओवादी व्यापक ध्रुवीकरण हुने सम्भावना चाहिँ कतिको देखा पर्छ? किनभने ओलीजीको विषयलाई जसरी तपाईँ प्रस्तुत हुनुभयो, ओलीजीको गुटमा चाहिँ को जुन जुनियर कार्यकर्ताहरूको लेभल छ त्यो नै ओलीजीले जम्मै लान सक्नुहुन्न, मैले चाहिँ बुझेँ। अब त्यहाँ पूर्व एमाले भएर पूर्व माओवादी भएर छुट्टिने त अब स्थिति छैन। किन त्यसो हुने बित्तिकै त माओवादी सैद्धान्तिक आधार उसँग पनि छैन। अब पूर्वमा चाहिँ एमाले चाहिँ हिजो मदनको एमाले भएर जाने स्थिति पनि छैन। त्यो धेरै अगाडि आइसकेर धेरै चाहिँ पूर्वमा समागम भइसक्यो। अब यी सबै मिलेर अब फुट्नै पर्यो भने पनि अब ठ्याक्कै एमाले चाहिँ एकातिर, ठ्याक्कै माओवादी एकातिर भएर फुट्न सक्ने स्थिति बन्छ जस्तो मलाई लाग्दैन। चाहिँ त्यसमा प्रक्रिया र चाहिँ नीतिलाई मान्नेहरू एकातिर हुन्छन्, अराजक टाइपका मान्छेहरू एकातिर हुन्छन्। अनि ओलीजीलाई दुवै जिम्मेवारीबाट बाहिर्याएर त्यो सगोलमा नेपाल कम्युनिस्ट पार्टी नेकपा रहन सक्छ? रहने आधार के बताइदिनुहोस् त। किनभने माधवजी पनि अलरेडी टेस्टेड, प्रचण्डजी लामो समयदेखि टेस्टेड नै हो, किनभने 62-63 देखि उहाँको पनि परीक्षण लामो समय भएको छ। त्यस्तो आकर्षणको रूपमा न माधवजी हुनुहुन्छ, न प्रचण्डजी हुनुहुन्छ, न वामदेवजी, न झलनाथजी, ओलीजी त हुनु भएन ल मानिलिनुहोस्। अनि त्यो यो पार्टी एकै ढङ्गले सगोलमा जान्छ, लोकप्रिय हुन्छ भन्ने केही आधार त्यस्तो छ? दुईटा कुरो छन् के यहाँले जे कुरो उठाउनु भयो। अब यो पार्टीले देशलाई रूपान्तरण गरेर आम मान्छेको आकर्षक सेन्टर बन्ने सम्भावना त कम छ समग्रमा हेर्दा, समग्रमा। तर जो आए पनि जो आए पनि तर कुरो कति हो भने अहिले नै यो सङ्कटमा गइहाल्ने कि जनतालाई हँसाउँदै रुवाउँदै अलि परिसम्म जाने भन्ने कुरो मात्रै हो। अन्ततोगत सङ्कटमा जान्छ। अन्त अब यो नेकपाका जुन अहिले सचिवालयको जुन टिम छ नि, त्यो सचिवालयको टिम नै कुनै आशा लाग्दो छैन के, भरपर्दो पनि छैन, आशा लाग्दो पनि छैन। त्यसमध्ये सबभन्दा गुज्रीको अवस्थामा ओलीजी आउनुभयो। अब 2 नम्बर 3 नम्बर हुँदै अरू पनि मान्छे नआएका चाहिँ होइन। अरूको अवस्था चाहिँ ओलीजी छुटेपछि चाहिँ यो फेरि देश हराभरा तुरुन्त त्यो केही सम्भावना त होला। एकछिन सम्भावनामा जिरो नै त भन्न नमिल्ला। तर ठुलो सम्भावना के छ भने उहाँहरू सचिवालय मध्येबाटै चाहिँ अर्को लिडरसिप छानियो भने त्यसले पनि धेरै गरी खाने स्थिति चाहिँ बन्दैन। होइन, त्यहाँबाट अलिक तल गएर चाहिँ अहिले ओलीजीले भनेको साँच्चै नै युवा नयाँ पुस्तामा जाने भन्ने कुरोमा सबैले माने र नयाँ पुस्ताबाट 60 उमेरको हाराहारीको कुरा दोस्रो पुस्ताको त्यो नयाँ पुस्तामा जाने भए अथवा अहिलेसम्म प्रधानमन्त्री नभएको व्यक्तित्वलाई प्रधानमन्त्री बनाउने भए र यिनीहरू सचिवालयका सदस्यहरू चाहिँ पुरा त्यसलाई भर्ती गर्न चाहिँ सहयोगमा हेरेदेखि सहयोगमा लागे भने, होइन तल झर्या भोलिपल्टदेखि विभिन्न कुना कुनामा आगो लाउन थाल्यो भने त त्यहाँबाट पनि चाहिँ किन उहाँका पनि 150 मान्छे त हुने नै भए। तिनलाई उचालेर चाहिँ मान्छेमा विरोध सुरु गर्ने भएपछि त्यो आउनेले पनि केही गर्न सक्दैन। भन्छ धेरै सम्भावना यही हुन्छ। छोडेर अर्कोलाई दियो भने पनि अब उहाँहरू कोही चुप लाएर बस्ने होइन। किन कसरी हुन्छ त्यसलाई असफल गराउँ भन्नेमा सबै आफ्नो कोणमा लागेपछि त्यो पनि असफल हुन्छ भन्छ। अन्त फेरि यही रोग अगाडि आउँछ भन्छ। त्यस कारण यो दुर्गुणले नेकपा जुन छ अब यसले चाहिँ अझै बुद्धि पुर्यायो भने केही समय त यो टिक्ने स्थिति हो।
बुद्धि पुर्याएन भने यो नै चाहिँ नेकपाको अन्तिम शासन यो नेकपा बाट चाहिँ हाई गर्दै बिदा हुने भन्छ स्थितिमा यो शासन पुग्न सक्दैन भन्न सकिँदैन, किन स्थितिले गाँजेर त्यही ल्याएको छ अनि उहाँका नेताहरूका दुर्बुद्धिले उहाँलाई त्यस विषयतिर सङ्घाल्या छ। त्यही कारण मैले भन्न खोजेको चाहिँ के थियो भने ओलीजीले कमसेकम सद्बुद्धि लिएर आएर पार्टी अग्रगतिमा लाने नयाँ पुस्तालाई अथवा यही सचिवालयलाई छोडेर उहाँ चाहिँ जुन क्षुद्रताको कडीमा सबभन्दा हाइएस्ट क्षुद्र हुनुभयो, सबभन्दा उच्च क्षुद्र मनस्थितिमा भन्नुभयो, उहाँले छोडेदेखि उहाँ त मुक्ति हुनुहुन्थ्यो कमसेकम, किन उहाँले आरामसँग उपचार गरेर त अगाडिका दिनहरू बाँच्न सक्नुहुन्थ्यो। यो तनावमा यो क्षुद्र्याइ बोकेर न उहाँको स्वास्थ्यलाई सजिलो हुन्छ, न देशले चाहिँ सुख पाउँछ। उहाँले त्यो लुरु छोडेर जाने सम्भावना तपाईँ देख्नुहुन्छ? प्रधानमन्त्री पार्टी अध्यक्ष होइन, चाहना त्यो हो। उहाँले त्यसै गर्ने भए त यो अस्ति अपरेसन गर्नुभन्दा पहिले नै छोडिहाल्नुहुन्छ नि। उहाँ यदि शुद्ध भन्छ राजनीतिक सेवा गर्ने मात्रै मन भएको भए बिरामी भए मैले भन्छ अब अगाडि जान सकिनँ, साथीहरूले भन्छ प्रशासन चलाउनुहोस्, पार्टी चलाउनुहोस् भन्दा त्यो सहज पनि हुन्थ्यो। मान्छेले धेरैले उहाँलाई धन्यवाद पनि दिन्थे। यो लखड खर्चमा अहिले आएर मान्छेहरूले जसरी अमला ठड्याउने स्थिति आयो त्यो स्थिति पनि आउँदैन थियो। त्यसो त उहाँ गर्न तयार उहाँले नछोड्दा पार्टीको सचिवालय बहुमतमा छ, प्रचण्डजीहरूको स्थायी समिति पनि बहुमत जस्तो देखिन्छ, पार्टीको केन्द्रीय समिति पनि बहुमत जस्तो देखिन्छ। त्यसले ओलीमाथि एक्सन गर्न सक्ने कारबाही, मैले भन्न खोजेको कठोर कारबाही गर्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? त्यो सम्भावना हुँदै नहुने होइन, तर हिम्मत छैन। हिम्मत प्रचण्ड माधवहरूको हिम्मत छैन। किन झलनाथजी त्यसो गर्दा उहाँलाई डर के छ? त्यसो गरेपछि ओलीले पार्टी फुटाउँछ, उहाँलाई डर। ओलीले पार्टी फुटायो भने त फेरि सरकार बन्दैन, सरकार बनेन भने त सबै खेलै सिद्धिगयो। यो सबै झगडा चाहिँ के का लागि हो? सत्ताकै लागि हो। सत्ताको चाहिँ अब ओली गएर मतलब बृहत्तर राष्ट्रहित जनहितको विषय होइन, जनहित पनि छैन। सरकार आखिरी यो देश दुनियाँमा नेपालको सार्वभौमिकता कसरी बचाउने, आम जनताको जीविकालाई कसरी उठाउने भन्ने त चिन्ता र व्यथा कसैमा पनि छैन। त्यो चर्चामा आएका नेताहरू छन्। त त्यही भएर चाहिँ मलाई लाग्छ अब देश टुरो हो भन्ने अर्थ निक्लिया हो। चाहिँ यसै अर्थ निक्लिया होइन। यसैले बिस्तारै चाहिँ अब सत्ता पक्षको चाहिँ अस्ति एकजना नेपाली काङ्ग्रेसका नेताले व्याख्या पनि गरेका थिए, किन यो अहिले जुन सडकमा आछ, एक त परम्परागत पहिलेदेखि राजा मान्ने चाहिँ मान्छेहरूको एउटा टिम त्यो सडकमा छ, अर्को टिम हिजोमा चाहिँ राजाले नेतृत्व गराए बेलामा केही नजिकबाट केही सरसहयोग पाएका मान्छेहरूको एउटा टिम अर्को लागेको छ। त्योभन्दा महत्त्वपूर्ण टिम चाहिँ अहिले नयाँ पिँढीमा आएका मान्छेहरू जो कोही चाहिँ भोटरको रूपले चाहिँ काङ्ग्रेस एमालेकै भोटर पनि हुन्। अनि तर त्यहाँ कमिटेड नभएकाको ठुलो युवा जत्था चाहिँ अहिले सडकमा आउन थालेको छ। चाहिँ अब यो देशको लागि त्यो राम्रो कुरो हो, किन नयाँ चिन्तन अगाडि आयो, नयाँ युवा। जहिले पनि नयाँ युवाले सडकमा नतताएसम्म देशमा परिवर्तन हुँदैन। त्यो नयाँ युवा त्यतापट्टि आकर्षित हुन थालेको छ। चाहिँ त्यो विश्लेषण मलाई पनि ठिकै लागेको छ, किन अब अहिले पुराना मान्छेहरू मात्रै को टिम छ जस्तो मलाई लाग्दैन। हुन त त्यसले नै भोलि के परिणाम लिएर आउँछ, अनि फेरि नयाँ राजा आउँदाखेरि नयाँ भएर आउँछन् कि पुरानै भएर आउँछन्, त्यो पनि अर्को समस्या छ। पुरानै रूपमा राजा आयो भने पनि त्यो लामो समय जाने स्थिति बन्दैन। चाहिँ अहिले राजाको पनि नयाँ चिन्तन भएर आयो र नयाँ सिद्धान्त र नयाँ दर्शनको साथ अगाडि आयो भने त्यो कतै योभन्दा अलिक बेटरको स्थिति बन्छ कि भन्ने मान्छेहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। चाहिँ अब अहिले नि त्यो टुङ्गो लाग्यो होइन। त्यो सँगसँगै मलाई त अहिले झन् यो सैनिक सहमतिका जुन दिनहरू अगाडि आएछन्, अब यसले चाहिँ मलाई सत्तामा बसेर मोज गर्ने र दुनियाँलाई दुनियाँको चिन्तै नराख्ने नेताहरू प्रति ढ्याङ्ग्रो बजाउने स्थितिमा आउँछ कि चाहिँ त्यो पनि सम्भावना त्यत्तिकै बलियो हुँदै यथास्थितिमा चाहिँ रहँदैन नेपालको राजनीति भन्ने तपाईँको दृष्टिकोण? कि त यो सरकार परिवर्तन हुनु पर्यो, कि त ओलीको नेतृत्व भन्न खोज्नु, अब नयाँ यही भित्रबाट नयाँ नेतृत्व आउनु पर्यो, त्यो एउटा सम्भावना भयो। त्यो भएन भने सडकको विद्रोह अगाडि आउन सक्ने भयो। त्यसो भएन भने बाह्यमा चाहिँ सहमतिका आधारमा पनि कुनै न कुनै किसिमको विद्रोह यहाँ चाहिँ उक्सिने तीनवटा विकल्पको तपाईँले कुरा गर्नु, तीनवटा विकल्प तपाईँले विकल्प छन्। त्यो तिनटै विकल्प छोडेर यही स्थितिमा देश त अगाडि जाँदैन। चाहिँ त्यो देश नगएर देशलाई अझ सङ्कटमा जान्छ र अब कति ब्लड सेड हुन्छ कि ब्लड सेड नभइकन परिवर्तन हुन्छ त्यो अगाडि हेर्ने दिनु।
त सजिला दिन छैन। त्यस कारण म अहिले पनि सजिलो त के देख्छु भने ओलीजीले यी सबै कुरो बुझेर अब अहिलेकै नेकपाको सत्ता परिवर्तन गर्नुभयो र अनि आउने सत्ताले यी सबै कम्प्लिकेसनलाई बुझेर चाहिँ नयाँ चाहिँ सोचाइका साथ अगाडि जाने दिन बने भने सायद देशमा अलिक सहज वातावरण बन्थ्यो कि त्यो एउटा आशा हो। तर त्यो बुद्धि न ओलीजीमा आउँछ न त्यो त्यस पछाडिको लिडरसिपमा आउँछ। ती दुइटै नआउने हुनाले पहरामा गएर टाउको ठोक्नुभन्दा अर्को उपाय छैन नेताहरूको। त्यही टाउको ठोक्नेको निम्ति उहाँहरू लागेका छन्। देश दुनियाँमा कसरी चेतनाको फड्को बलिराखेका छ। हिजो 46 सालमा नेताहरूप्रतिको जुन आकर्षण थियो अनि 63मा सम्ममा पनि अलिअलि जुन एउटा आकर्षण थियो त्यो खुइलिएर कहाँ पुग्यो भन्ने कुरो उहाँहरूले बुझ्नु भएन। अझै पनि वरिपरि पुलिस लाएर हिँड्दाखेरिको जुन रनको उहाँहरूले सोच्नु भएको छ कि जनताकै रनको हो भन्ने बुझ्नु भएको छ। त्यो जनताको रनको हो कि अब चाहिँ लाठी बजिने स्थिति बन्या हो, त्यो चाहिँ उहाँहरूले नबुझेकै कारणले देश चाहिँ अलिक अझ धेरै सङ्कटमा छ भन्ने मलाई लाग्छ। यो ठ्याक्क नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जो आन्तरिक जुन खालको खिचलो छ नि, यो हेर्दा चाहिँ के यो फुट्ने अवस्था हो कि या यस्तै यस्तै गरेर चलाइराख्न खोजेको हो कि के देखिन्छ यो विश्लेषण? मलाई लाग्छ नेताहरूको ओलीजीकै चरित्र अरूकै चरित्र हेर्दा फुटिहाल्ने स्थिति छैन। खानामा फुट्दाखेरि खान नपाइने हुनाले फुट्दैन भन्ने तपाईँ यो सबभन्दा उहाँलाई जोड्ने कडी भनेकै हो। नेकपा फुट्यो भने सत्ता जान्छ, फेरि सत्ता आउँछ कि आउँदैन, अनि सत्ता सुखमा पुगिँदैन। यो चेतना सचिवालयका सबै सदस्यमा सबभन्दा धेरै छ। अब अहिलेसम्म पार्टी नफुट्ने कारण चाहिँ यो म चाहिँ अब होइन देशलाई देशको हितलाई पार्टी चाहिन्छ भन्ने कुरो हो भने म चाहिँ त्यसको केही न केही अंश ओलीमा पनि हुनुपर्ने, त्यसको केही न केही अंश अरूमा पनि हुनुपर्ने। साँच्चीकै यति विध्वंस गरिसकेपछि म चाहिँ ओलीजीको नेतृत्वमा एउटा अराजकपन आइसकेपछि त सचिवालयका सदस्यहरूले उहिले लाठी लिएर उठ्नुपर्ने हो। केन्द्रीय कमिटीका सदस्यहरू उहिले सडक तताउनु पर्ने हो। किन आफ्नो नेता भन्दैमा चाहिँ पार्टी र देश र दुनियाँको निम्ति भलो गरेन भने चुप लागेर बसेर चाहिँ गीत गाउनु त राम्रो थिएन। त त्यसमा त चासो कसैलाई पनि छैन। किन त्यो अलिअलि गजबज गऱ्यो भने पार्टी फुट्छ, पार्टी फुटेपछि खान पाइँदैन। म चाहिँ अब अहिले खाना पाउने सङ्ख्या तल गाविसदेखि माथिसम्म त हजारौँ मान्छेहरू त त्यो सिधै राज्य कोषबाट आफ्नो जीविका चलाउने झन्नै 40,000 जनप्रतिनिधिहरू त्यो सुविधा प्राप्त अगुवा त यही खानामा लागेका छन्। अब अलिकति त्यहाँभन्दा बाहिर असन्तोष गर्ने केही होला नि, तिनीहरू पनि भोलिको लाइनमा बस्नेछन्। उनीहरू अब भोलि यो नभएर मानबहादुर गरेर म आउँछु भन्ने कुरो लागिराखेको बेलामा उनीहरू पनि सडकमा जाँदैन भन्दा यसरी त्यो तल्लो पिँढी पनि देशको आशा लाग्दो रूपमा अगाडि गएन। जस्तो अहिले नै केन्द्रीय समितिमा स्थायी कमिटीमा चाहिँ यत्रो ध्वंस भएर दुईटा नेताहरूले त्यो आङकोमा चाहिँ जम्मै लुगा निकालेर नाङ्गो भए। खोइ नाङ्गो भएपछि पनि अब त्यति जुर्मराएर आउने अहिलेसम्मको स्थिति देखिँदैन। कसरी मिलाउने भनेर नेताहरू वरपर जुन कुद्दा वक्तव्य दिन्छन्, हामी मिलाउनमा लागेका छन्, यो वक्तव्य फिर्ता लिनुपर्छ, यहाँ गर्नुपर्छ भन्दा अब उनीहरूलाई साबुन पानीले नुहाउने मात्रै कुरो गरिरहेछन्। त वास्तवमा देशमा के भइरहेको छ भनेर त्यसलाई ठेगान लाउने कुरोतिर त कोही पनि छैनन् भन्दा त्यो यही कारणले यो पार्टी नफुट्या हो। अब मलाई पहिले के लाग्छ साँच्चीकै चोट पर्यो अब ओलीलाई। अब म ज्यान जाला भन्छ, म घोडा ज्यान गए पनि घोडा नखाला भनेर उनी अगाडि आयो भने चाहिँ सायद पार्टी फुट्यो नि भने ओलीकै बुर्ताबाट फुट्छ। किन केन्द्रीय अरूले चाहिँ फुटाउने त्यो हिम्मत गर्दैन। ओलीमा चाहिँ के त्यस्तो तपाईँ देख्नुहुन्छ र उनीमा त्यो हिम्मत छ? उनको हातमा पक्षमा मेजोरिटी भएन भने, जस्तो स्थायी कमिटीमा मेजोरिटी भएन, सचिवालयमा पनि मेजोरिटी भएन, के अरे केन्द्रीय कमिटीमा पनि मेजोरिटी भएन भने अब मेजोरिटी नभएपछि पार्टी चलाउन गाह्रो भने पार्टी फुटाउन सक्छन्। त्यही भएर यता अरू नेताहरू मेजोरिटी चाहिँ ओलीको खिलाफमा गयो भने पार्टी फुट्छ भने सर्केका छन्। फेरि आफ्नै मेजोरिटी आफूलाई घाँडो हुने स्थिति चाहिँ माधव प्रचण्डजीलाई आउँदैछ भने चाहिँ त्यही भएर मलाई लाग्छ यो आज चाहिँ उहाँको बैठक होला। अनि चाहिँ अब त्यो बैठक पछाडि भोलिमा चाहिँ स्थायी कमिटीको पछि कहिले 18 गते कहिले बैठक छ। त्यो स्थायी कमिटीको बैठक नै कति दिन जाने हो र त्यहाँ केन्द्रीय कमिटीको बैठक छ 25 गते केन्द्रीय कमिटी 25 गते। अब त्यो त्यहाँ बहुमत अलमत हुने हो भने सायद ओली बैठक बस्न दिँदैन, अरू पनि बैठक राख्दैन। किन बैठक राख्ने अलमत बहुमत हुन्छ, अलमत बहुमत पार्टी फुट्छ, पार्टी फुटेपछि चाहिँ अनि चाहिँ खाने बस्ने कुरो हराउँछ। यो दाउमा उनीहरू लागेका छन्। अब यहाँ के हुनसक्छ भने ओलीले पार्टी फुटाउन उनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले साथ दिए भने चाहिँ
उनलाई उनको भानमा चाहिँ अब मैले नै केही गर्नुपर्छ भन्ने काङ्ग्रेसले पनि साथ दियो भने उनले पार्टी फुटाउन सक्छन्। त त्यो पार्टी फुटाउने भने त ओली पनि लामो प्रधानमन्त्री बन्ने त होइन, त्यो त उनले बुझ्लान्। अनि 2 महिना 3 महिना प्रधानमन्त्री भएर फेरि काङ्ग्रेसले छोडिदिन्छ, उनी फेरि सडकमा जान्छन्। अब त्यो स्थिति आउन सक्छ, चाहिँ त्यो स्थिति आउन सक्ने हुनाले यिनीहरू पछि पर्छन्, पछि हट्छन् र फेरि सहमति गर्छन्। सहमति गरेका 6 महिनामा 2 महिनामा फेरि ओलीले यिनलाई टाटो उठाइदिन्छन्। यही खेल्ने अगाडि चल्छ। म चाहिँ अब त्यसो नभएर फुटाउने स्थितिमा आयो भने त मलाई के देख्छु भने बरु तैकन फुटिसकेपछि एउटा नयाँपन केही आउँथ्यो कि म चाहिँ, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलले पनि एउटा मोड लिन्थ्यो कि म चाहिँ। अब यसै बसेर त देश झन् सङ्कटमा गयो। यो नेपालको जुन राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, ख्याल गर्न योग्य विषय के छ भने 12 बुँदे दिल्ली समझदारी हुँदै यो ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ। भारतसँग कता कता अलिकति असहमतिको स्थिति पनि देखा पर्छ, खास गरी सीमाको विषय, नाकाबन्दीको विषय, कतिपय विषयहरू। नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतहरूको चलखेलको कुरा बारम्बार उठ्ने पनि गर्छ। त यो जुन ठाउँमा प्रवेश गरेको छ राजनीतिक आन्तरिक अवस्था, त्यो बाह्य तागत कसको अनुकूल हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ? नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको यो समूह, अनि त्यसदेखि गैर कम्युनिस्ट पक्ष र यो व्यवस्था इतर पक्ष, यो व्यवस्थासँग असहमति राख्ने पक्षको स्वर पनि ठुलो हुँदै गएको छ र ठुलो सङ्ख्यामा छ नेपालको आन्तरिक। यो तीनवटा पक्ष हेर्दा तपाईँ के पाउनुहुन्छ? मधेस सेन्ट्रिक भन्ने एउटा पक्ष पनि छ, काङ्ग्रेस प्रजातन्त्रको कुरा गर्छ, प्रमुख प्रतिपक्षको भूमिकाबारे उसको प्रश्न छ, अनि एकातर्फ सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यही विभाजित स्थिति छ नेतृत्वका कारण। को चाहिँ अन्तर्राष्ट्रिय तागतका लागि विश्वासयोग्य अनुकूल स्थायित्वको सवाल उप विकल्पको रूपमा हेर्दा? अनि तपाईँले ठिकै कुरो गरेर मैले अघि पनि भने, वास्तवमा अन्तर्राष्ट्रिय तागतले या नेपालका पोलिटिकल पार्टीहरू कसैमाथि पनि भर पर्दो र विश्वासिलो स्थिति बनेन, कुनै पनि छैन। यहाँ नेकपा, काङ्ग्रेसमा चाहिँ राप्रपा जे छन्, उनीहरूमाथि भर परेर उनीहरूको कानमा हात राखेर हिँड्ने विदेशी पार्टी शक्तिले कसैलाई देखाएको छैन। त्यही नदेखेकै कारणले त अब यहाँ सैनिकमाथि हात राख्न, सैनिकलाई सहयोग दिन अनि सैनिक सामिप्यता बढाउनको लागि लागेका छन्। जुन त्यो कुरो पहिले इन्डियाले त्यो पनि बुझाएको थिएन। चाहिँ यही रणसिंह के मनोज मुकुन्द नरवाणेले जुन वक्तव्य पहिले दिएर चाहिँ यहाँ सेना लगायत नेपालको सार्वभौमिकतालाई हुच्याउने काम गरे, त्यो पोलिटिक्स बुझेर होइन, यसै ब्लन्डमै उनीहरूले कुरो गरे। पछि बुझ्दै जाँदा त अब नेपाल उनीहरूको निम्ति, इन्डियाको निम्ति पनि नेपालसँगको मैत्री अति महत्त्वपूर्ण छ भन्ने कुरो अलिक पछि गएर उनीहरूले पनि रियलाइज गरे। त्यो महत्त्वपूर्ण हुँदाखेरि यहाँ कोसँग चाहिँ हातेमालो गर्न सकिन्छ भन्दा हातेमालो गर्न शक्ति उनले देखेनन्, स्थिर शक्ति देखेनन्। न नेकपा हिजो उहाँले नि फलाइ फुलाइ ल्याएको चाहिँ माओवादी र फलाइ फुलाइ ल्याएको ओली लगायतको जुन नेकपा एमाले थियो, त्यो पनि उहाँहरूको निम्ति भरपर्दो भएन। किन भरपर्दो भएन भने उहाँहरूले गणतन्त्र ल्याउनमा इन्डियाले जे सहयोग गर्यो, सहयोग गरेपछि पछि उनीहरूका सहयोग दिनेले केही आफ्नो इन्ट्रेस्ट राख्छ, केही सहयोगै लिनु हुँदैन थियो। सहयोग लिएपछि मलाई चाहिँ यो संविधान बन्ने बेलामा त्यतिखेर काङ्ग्रेस अहिले जे हिजो राजा हटाउन जे योगदान दियो, अब पछि त्यो संविधान बन्ने बेलामा त काङ्ग्रेस आई गएर बिजेपी आयो। अब बिजेपीले चाहिँ उसको एउटै स्वार्थ के थियो भने नेपाललाई हिन्दू राज्य बनाउने थियो। मलाई लाग्छ राजतन्त्रको बारेमा उसको त्यति धेरै आग्रह थियो जस्तो मलाई लाग्दैन। अब त्यही भएर संविधान रोकेर यसलाई हिन्दू स्टेट बनाउन उनले चाहिँ नेपालका धेरै नेताहरूलाई भन्या हुन्, शेरबहादुरलाई भन्या हुन्। मैले त सुने त्यतिखेर हाम्रो अब अहिले राष्ट्रपति हुनु विद्यादेवी पनि इन्डिया जानुभएको थियो, उहाँलाई पनि भनेको थियो र ओलीलाई पनि खबर पठा। यस्ता धेरै मान्छेहरूलाई उहाँले उनीहरूले हिन्दू स्टेट बनाइदेऊ चाहिँ। त्यो हिन्दू स्टेट बनाउँदा बेफाइदा चाहिँ नेपालमा चाहिँ पनि थिएन, किन त्यो हिन्दू स्टेट बनाउनमा नेपालले हिन्दू स्टेट बनाउँदा विश्वभरिका चाहिँ 50 झन्डै 1 अरब हिन्दूहरू हो, सेन्टर त नेपाल हुन्थ्यो, धार्मिक टुरिज्मको डेभलप हुन्थ्यो। त्यसको समर्थनले नेपालमाथि जस्तो अहिले सीमाकै विवाद आएछ, यदि हिन्दू स्टेटबाट यो सीमाको विवाद आएको भए इन्डियालाई टिक्ने यति सजिलो हुँदैन थियो चाहिँ। अनि अथवा बिजेपी आफै पनि हिन्दूवादी भएको हुनाले उसले त्यसो गर्दैन थियो चाहिँ। यस्ता धेरै पोजिटिभ पक्षहरू त थिए। तर यसो गर्दाखेरि पश्चिमाहरूको दबावमा यहाँका नेताहरूलाई अनुकूल आफूले ठानेनन्। पश्चिमाहरूको दबावमा उनले हिन्दू स्टेट बनाए।
र इन्डियालाई दूरत्वमा राखे, जसको परिणाम अहिले पनि यहाँ अस्थिरताको जग अगाडि छ। यहाँ अहिले पनि एक त उहाँहरूको दुर्बुद्धि उठ्यो, त्यो दुर्बुद्धिमा खेल्ने काम बाह्य शक्तिले त गरिराखेको छ। जहाँ पनि आफू कमजोर भएपछि बाह्य शक्तिले त्यहाँ खेल्छ। अब अहिले चाहिँ ओलीजीसँगै बाह्य शक्तिले खेलिराखेको छ भन्ने कुरो त अब हिजो इन्डियाको गुप्तचर प्रमुख आएर उहाँसँग 3 घन्टा राति कुरो गरेको छाँटले पनि केही एउटा रसाकसी उहाँको जुन काङ्ग्रेस इन्डियाको रसँग महाकालीदेखिको ओलीजीको जुन सम्बन्ध थियो त्यो सम्बन्धलाई फेरि उजागर गर्यो। सायद त्यसको पछाडि अब के चाहिँ उहाँले के सल्लाह दिएको छ, न हिन्दू स्टेट मै बनाइदिन्छु भनेको छ कि उहाँले हिन्दू स्टेट बनाउने कुरोमा चाहिँ भारतीयहरूले पत्याउँछन् कि पत्याउँदैनन्, सक्छन् कि सक्दैनन् भन्ने कुरो लाग्छ कि लाग्दैन, त्यो त गर्वका कुरा हुन्। अब त्यो भएपछि यहाँ स्थिति चर्काएको छ। त्यही कारण मलाई अहिले पनि लाग्छ विदेशीहरूको सहयोग लिए अनि विदेशीहरूले भनेका कुरा सुन्दै नसुन्दा यो समस्याहरू अगाडि आएका हुन्। त्यही कारण अहिले पनि बाह्य शक्ति अब चिनियाहरू पनि मैले बुझेको चिनियाहरू यहाँको संहिता चिनियाहरूको सुरक्षाको पक्षमा छैन। अनि संहिता उनीहरूको रोजाइको पक्षमा स्थित रहेन। त्यही भएर यहाँ नेपालबाट चीनतिर घुम्न जाने डेलिगेट नेपाली डेलिगेटहरू नेपालका विभिन्न पार्टीका डेलिगेटहरूलाई तल्लो लेभलमा चाइनिजहरूले भन्ने नै गर्छन् अरे चाहिँ यो संहिताले हाम्रो सुरक्षा माथि समस्या लिएर आउँछ, तपाईँहरूले यसमा सोचे हुन्थ्यो भन्ने कुरो तल्लो लेभलबाट भन्छन्। उनीहरू माथि लेभलबाट भन्न हस्तक्षेप हुन्छ भने तलबाट सन्देश पठाएछन्, यहाँ कसैले त्यसको वास्ता गरेका छैन। अब संहिता फेरि हाम्रो देशमा विभाजित राज्यलाई संहिता मार्फत एकीकृत गर्ने हो, यहाँ एकीकृत राज्यलाई संहिता मार्फत फुटाउन लागेका छन्। आम मान्छे उल्टो बाटो हो भन्ने तपाईको। आम मान्छेले त्यो संहिताको मर्म बुझ्या पनि छैन। अब हुन त ओलीजीको अहिलेको सरकारले पनि संहिताको कुनै अर्थ राखेका छैन, तैपनि अब त्यो संहितामा सङ्घीय मन्त्रीको जुन ओझ हो, संहिताको जुन घेराउ त्यो तल छँदै छैन। बरु गाविस अध्यक्षको एउटा पोजिसन छ, नगरपालिका मेयरको एउटा पोजिसन छ, मन्त्रीहरू भने चाहिँ भोजै खाना कुद्ने मात्रै हुन् प्रदेश सरकारका त्यो तहमा पुगेको छ। तैपनि संहिता बारेमा सरकारले थिङ्क गर्न सक्ने स्थितिमा छैन। त्यही कारण यिनै कुरोहरूले गर्दाखेरि यहाँ अस्थिरता बढ्या छ। त्यो अस्थिरता सुधार्न भन्दा पनि आपसमा मारामारमा लागेको छ। यो के सिस्टम माथिको खतरा हो यो? अब मलाई त लाग्छ यो जुन बाह्य समर्थन नभएर देशभित्र नै यसो मलाई अहिले पनि लाग्छ गणेशमान 46 सालको संविधान बनाउने बेलामा हामीले गणेशमानजीसँग संविधान सभाको माग गर्न गयौँ। त्यतिखेर दरबारमा चाहिँ राजा वीरेन्द्रबाट एउटा संविधानको ड्राफ्ट बाहिर निक्लियो, चाहिँ गोर्खापत्रमा छापियो। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि अब होइन दरबारको चलखेल धेरै हुने भयो, अब संविधान सभामा जानुपर्छ भन्ने चाहिँ यता हाम्रो वामपन्थी टिममा जोरदार भन्छ तर्क आउन थाल्यो। अब त्यो जाने भने कहाँ हुन्छ, अब गणेशमानसँग गएर काङ्ग्रेससँग सहमति गर्नु पऱ्यो भनेर हामी चाहिँ मलाई अहिले पनि लाग्छ मनमोहनजी साना, म विष्णुबहादुर महानन्दर यस्तै यस्तै मलाई सम्झना छ। हामी गणेशमानजीकोमा नजिकै एउटा कसको घरमा गणेशमानजीले तह गर्नुभएको थियो। हामीले त्यहाँ 2-3 घन्टा छलफल गऱ्यौँ। अनि संविधान सभाको मुद्दालाई लिएर संविधान सभा हामीले संविधान सभा 47 सालको कुरा 47 सालको कुरो चाहिँ 47 सालमा चाहिँ संविधान सभाको आवश्यकता किन भन्ने बारेमा हामीलाई लागे जति तर्क सबैले राख्यौँ। गणेशमानले सुनिरहनु उहाँ मात्रै हुनुहुन्थ्यो भने अनि उहाँको अर्को एकजना कोही थियो उहाँसँग। अनि पछि उहाँले के भन्नुभयो भने हामीले कस्तो संविधान बनाउने भने गणेशमानले साँच्चीकै बहुदलीय संविधान बनाउने हो कि सुधारिएको संविधान सुधारिएको पञ्चायतको संविधान बनाउने? गणेशमानले हामीलाई प्रश्न गर्नुभयो। हामीले साँच्चीकै बहुदलीय संविधान बनाउनुपर्छ भनेपछि यो संहिताले संविधान सभाले साँच्चीकै चाहिँ यो बहुदलीय संविधान बनाउँदैन। संविधान सभामा त को हुन्छन् थाहा छ? काङ्ग्रेसमा मेरो काङ्ग्रेस पनि हुन्छ, भट्टराईको काङ्ग्रेस पनि हुन्छ, गिरिजाको काङ्ग्रेस पनि हुन्छ, अनि त्यहाँ राजाका मान्छे पनि आउँछन्, इन्डियाका मान्छे पनि आउँछन्, कम्युनिस्टमा तपाईँहरू सबैका मान्छे आउँछन्। ती सबैका मान्छेले गर्ने संविधान राष्ट्रिय अन्तर्राष्ट्रिय भेजो लाएर जुन संविधान बन्छ नेपालको अनुकूलको संविधान आउँदैन। त्यो संविधानमा कि त अन्तिममा गएर सुधारिएको पञ्चायत आउँछ, अब कि त संविधानको नाममा योभन्दा अराजक स्थिति बन्छ। त्यही कारण यो अराजक स्थिति बनाउने कि बहुदलीय संविधान बनाउने भनेर बुढाले हामीलाई रोजाए। होइन बहुदलीय संविधानमा त्यसो भए यो आयोगमा जाने हो, सानो आयोग बनाउने, छिट्टै संविधान घोषणा गर्ने, योभन्दा अर्को विकल्प छैन भनेर हामीले चाहिँ विश्वनाथ उपाध्याय संविधान सुधार सुझाव आयोगको अध्यक्ष अनि विश्वनाथै पहिले पनि थिए। अनि फेरि उनकै अध्यक्षतामा हामीले त्यो 9 सदस्यीय आयोग
बनाउने कुरोमा हामी पुग्यौँ। त्यो मलाई अहिले पनि लाग्छ गणेशमानले जे बुझ्नु भएको थियो नेपालको रियालिटी बुझ्यो। अहिले संविधान सभा बनाए, यो संविधान सभा जो पछि बन्यो त्यसले दिएको चाहिँ कस्तो रह्यो त? त्यो यथार्थ गणेशमानजीले जो भन्नुभएको थियो त्यही पुष्टि भयो कि? त्यही पुष्टि भयो। जुन संविधान सभाले संविधान बनायो, हुन त संविधान सभा 600 सदस्य भए, बनाए 5-6 जनाले, अनि सन्देश जहाँबाट बाहिरको हेडक्वार्टरबाट जे आयो त्यही गरे। त्यो पनि अन्तिममा गएर इन्डियाले जो भनेको थियो त्यो पनि गरेनन्। गर्दा नेपाल अनुकूलको संविधान आएन। अब चाहिँ यहाँ नेपाल अनुकूलको संविधान नआउने भन्दा अब आम मान्छेलाई अहिले पनि के बुझाएको छैन भन्दा धर्मनिरपेक्षता बुझाएको छैन। किन मान्छे 95% मान्छे यहाँ हिन्दू छन्। चाहिँ अब हिन्दू राज्य नै मान्छे हटाइदिए यहाँ। अब राजा लामो समयदेखि आएको राजा हटाउनै थियो भने पनि जन्म सङ्ग्रह गरेर आखिर धेरै मान्छेको मेन्डेट लिनु पर्थ्यो। ठिक छ, लु हटाउनै छ अरे। आम मान्छेको राजतन्त्रप्रतिको आकर्षण छैन, त्यसको एउटा प्रक्रिया चाहिँ पुरा गर्नु पर्यो। चाहिँ यति लामो 240 वर्ष बसेको संस्थालाई हटाउनको निम्ति अनि त्यो 5-7 जना मान्छेको चलखेलले हटाउने त्यही स्थिति अहिले इमर्ज गरिरहेको छ भन्छ। अनि अब अनेक बहानामा अगाडि उठिराखेको छ भन्छ। त्यही कारण अब त्यो भएको हुनाले मलाई अहिले पनि लाग्छ नेपाल अनुकूलको संविधान सभाले बनाएन भन्छ। त्यही नबनाएकै कारणले यो अस्थिरता, यो रोग, यो भोग यो देशमा अगाडि आछ। अनि फेरि यहाँ पछाडि जे नेताहरू आए, बहुदल लागेपछि 100 साल पछाडिका नेताहरूमा पनि काङ्ग्रेसहरू अगाडि आए। उनीहरूले अब भट्टराईलाई पनि हराए, गणेशमानलाई पनि हराए, अनि गिरिजा लगायतको चाहिँ टिमले देशलाई झन् कङ्गाल बनायो। अब यता पछि आइसकेपछि पनि अब ओलीजीको टिम आयो 2-3 लिएर आएर, उहाँको एउटा क्षुद्रता अगाडि आयो। राज्यलाई हाँक्नको लागि सबै मान्छेलाई समेटेर जाने स्थिति बनेन। अनि मलाई लाग्छ सिस्टमै खराब भन्दा पनि आखिर त्यहाँ चलाउने मान्छेहरू भयो भने त नराम्रै सिस्टमले केही उपलब्धि त दिन्छ नि भन्छ। पञ्चायतै कालमा भने राजा महेन्द्रको पालामा केही प्रगति त भएको थियो। किन आखिर सञ्चालक हुँदा त केही कुरो त हुँदो रहेछ भन्छ। यहीँ पनि हाम्रो भगवान कोराले टिचिङ हस्पिटललाई एकैजना मान्छेले पनि धेरै हेर्न, गङ्गालालाई हेर्न हुने त स्थिति बनाएको थियो नि। एउटै मान्छे लाग्दा पनि केही कुरो त हुँदो रहेछ। तर यहाँ चलाउने मान्छे नै मान्छे बेकुफ भए, मान्छे निस्वार्थी आउन सकेनन्। चलखेल गर्ने र आफू सत्तामा बसेर भोज मात्रै खाने भन्दा पत्रका मान्छे चिन्ता नभएपछि त अनि व्यवस्थाभन्दा पनि दुर्गुण त सञ्चालकमा अगाडि आयो। व्यवस्था गणतन्त्र आफै खराब होइन भन्छ। त चलाउन जानेन भने त त्यो गणतन्त्र पनि मान्छे सबैको हाँसीको पात्र बन्यो अहिले भन्छ। त्यो मलाई चाहिँ नेताहरूको अकर्मण्यताकै कारणले हो भन्छ। त्यसो भएपछि त बिस्तारै यसका सिस्टम माथिका आक्रोशहरू उम्रिन लागेका छन्। म बिट मार्ने विषय यहाँसँग 2टा उठान गर्छु। के त अब यथास्थितिमा नचल्ने तपाईँको जुन निष्कर्ष मैले सुने, के हुने एक समाधान के हुन्छ अब राजनीतिक हिसाबले, एज अ वामपन्थी एउटा वरिष्ठ नेताको हिसाबले के हुन्छ अब नेपालमा र यसको समाधान के हुन सक्छ? 2 विषय। अब पहिले अस्थायी समाधान त मैले अघि पनि भने, ओलीजीले सत्ता छोडेर नेकपा बिचमै सुधार गर्दा अब अन्तिममा केही हुन्थ्यो कि भन्ने एउटा तर्क पनि छ। अगाडि आश गर्ने ठाउँ छ भन्छ। तर त्यो आशा के छ भने न ओलीजीले छोड्छन् न अरूले त्यसलाई सुधारेर लिएर जान्छन्, त्यति भर पर्दो छैन। अब अर्को आशा भने चाहिँ त्यो अर्को आशामा पनि एउटा के छैन भने एउटा स्पष्ट रेखा, स्पष्ट भावनाका साथ जाने। एकछिन राजतन्त्रकै कुरो गरौँ न। राजाको चाहिन्छ भनेर जुन हुल बाहिर पहिलेको भन्दा अहिले आएको छ, जनसमर्थन बढ्या छ, तर त्यहाँ पनि स्पष्ट रेखा छैन। राजा भने पृथ्वीनारायण शाहको राजा हो कि, चाहिँ 17 सालको राजा हो कि, चाहिँ 62को राजा हो कि, कस्तो राजा हो? सक्रिय राजा हो कि निष्क्रिय राजा हो? बाल राजा हो कि बुढो राजा हो? अब उसले आएर के गर्ने, कस्तो नीति बनाउनु भनेर स्पष्ट रेखा यी आन्दोलनकारीसँग पनि छैन। अनि सङ्गठित पनि छैनन्। सबैसँग झुन्ड अलग अलग छन्। ती झुन्ड कसले चलाएको छ त्यो थाहा छैन भन्छ। अब मलाई लाग्छ दरबारले नै त्यो झुन्ड चलाएको भने त एक ठाउँबाट चलाएको त एकै हुनुपर्ने हो, त्यो पनि देखिँदैन। अब बाहिरबाट चलाएको भने कसले चलायो भन्छ। अब कसैले भन्छ पश्चिमाले चलायो, कसैले भन्छ इन्डियाले चलायो, अब कोही भन्छ आफै उठ्यो। अब यो एकरूपता नभएको जन उभार अगाडि आछ। यदि यो जन उभार बढ्दै बढ्दै अगाडि गयो भने पनि त्यसपछिको एउटा अन्यलता अब आउन सक्छ। किन अनुरूपता किन आउन सक्छ भन्दा राजा आफै क्रियाशील शक्ति होइन भन्छ। अब क्रियाशील शक्ति अरू छँदै छैन भन्छ। समस्या त छ। किन हिजो पनि राजा के थियो भने राजा थियो, राजाको पछाडि सेना थियो,
अनि आम मान्छेको चेतना राजतन्त्रप्रतिको पोजिटिभ थियो। त्यो पोजिटिभनेसले गर्दाखेरि जे भने पनि त्यसलाई एउटा सिस्टममा गएको थियो, प्रशासन सामान्य चलेको थियो। अब स्थिति अहिले त्यस्तो त होइन। म चाहिँ अब ती सबैलाई लिएर जान त्यहाँ सिस्टम पनि छैन। म चाहिँ अब काहीँ यो उभार हुँदै हुँदै जाँदा कतिले चाहिँ भन्न लागेका छन् कि अब सेनाले नै आएर समेट्छ भन्ने पनि तर्क गरेर मान्छेले थालेका छन्। म चाहिँ केही विश्लेषकहरू त्यसबारेमा भने चासो राख्न थालेका छन्। र मैले अघि पनि भने बाह्य सैनिक शक्तिहरूको चलखेल पनि अगाडि बढ्न थालेको छ। अब यो पनि एउटा विश्लेषणकै कुरो हो, त्यो कति सही हो म चाहिँ केही न केही चिज त्यहाँ पनि छ भन्ने कुरो म चाहिँ अनुमान गर्ने मान्छेहरूको सङ्ख्या बढ्न लागेको छ। म चाहिँ अब यिनैमध्येमा कुनै समाधान निक्लेला चाहिँ अब म अहिले नै म चाहिँ ठ्याक्कै यस्तै हुन्छ भन्ने टुङ्गोमा त पुगेको छैन, तर यथास्थिति चाहिँ रहँदैन चाहिँ म चाहिँ किन यथास्थिति नरहने विकल्पमा त चाहिँ कुनै दुई मात्रै छैन। हस्, बहुत धन्यवाद। मेरो केही आग्रह सुनाइदिनु भयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।